ที่การีมาสะพะโฮการีมาสะพะโฮบากวันนี้ละคุณพิตรีคุณอาศิลวาดไรเดโฮสบายเดวีเดวตาคุณใจI'm not afraid to die.
राम खाली बोले को सीता देवी देवता को जय हो हमी सबको मन सधैं भक्ति Om
नमः गुरु विष्णुः गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै गुरवे नमः नमः ध्यानमूलं गुरुमृतिः पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपः मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाकक्ष मङ्गलं भगवान् शम्भो मङ्गलं भगवान् पार्वतीनाथो मङ्गलं तनोः हर पुष्पाण्डगुरो स्कन्दमाता चन्द्रकण्ठकल्याणी ब्रह्मचारी कालरात्री शौलीपुत्री महागौरी हे नवदुर्गा देवी भगवती सबैका भक्तजनको कुलदेवताको जय जय होस् सम्पूर्ण भक्तजनको पितृदेवताको जय जय होस् हरि पूजा गरौँ कुलको नाममा दियो बालम सबैको घर घरमा पूजा गरौँ कुलको नाममा दियो बालम सबैको घर घरमा पूजा गरौँ कुलको नाममा दियो बालम सबैको घर घरमा गुरु सत्मा गुरु तके तयो
श्रद्धालु भक्त सज्जनबिन विशेष गरेर आजको कार्यक्रममा पाल्नु भएका सम्पूर्ण भक्तजनलाई यथायोग्य नमन गर्दै धान्य पुण्यको पावन अवसरमा हामी आज भोलिको पुण्यमा यतातत्र सर्वत्रबाट पाल्नुभएका सम्पूर्ण भक्तजनका कुलदेवता पितृदेवतालाई यथायोग्य नमन गर्दै कार्यमा सफलता सुस्वास्थ्य दीर्घायुको कामना टक्राउँदै पूर्व मेची पश्चिम महाकालीदेखि जुन ठाउँबाट पाल्नुभएका छ सम्पूर्ण भक्तजनलाई विशेष साधुवाद आदरणीय बुवा मम्मी दाजुभाइ तथा दिदीबहिनी मैले मान्नुपर्ने सम्मान्य व्यक्तित्वहरूलाई विशेष साधुवाद टक्राउँदै आज हामी कार्यक्रमको पहिलो दिन प्रवेश गरेका छौँ। श्रद्धालु भक्तजन जय होस् टिभीको माध्यमद्वारा अनि आयोजक रामेछाप कल्याणकारी सङ्घको यो आयोजनामा विशाल कार्यक्रममा 21 स्कुललाई दर्शन गर्नका निमित्त 21 दीप प्रज्वलन अनि भगवती कालीको दर्शन 21 कलशको स्थापना सँगसँगै हामी आफ्ना कुलदेवतालाई नमन गर्दै भगवती कालीलाई नमन गर्दै सम्पूर्ण देवी देवतालाई नमन गर्दै श्रद्धालु भक्तजन विशेष कार्यक्रममा प्रवेश गरिसकेका छौँ र मैले अब सम्मानको क्रममा छु। श्रद्धालु भक्तजन शान्तका साथ बस्नको लागि अनुरोध गर्दै हामी प्रत्यक्ष लाइभ प्रसारणमा छौँ र श्रद्धालु भक्तजन विशेष गरेर आजको हाम्रो कार्यक्रममा पाल्नुभएका विशेष कलाकार मित्रलाई सम्मान क्रममा छु। हामीलाई भजनका लागि साथ र सहयोग गर्नका लागि सुमधुर स्वरका धनी विश्व विनोद सरलाई एकपल्ट जोरदार तालीले सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीलाई साथ र सहयोग गर्नका लागि अटोप्याडमा प्यारो भाइ सुवन नेपाल कृपया उहाँलाई जोरदार तालीले सम्मान गर्नका लागि म अनुरोध गर्दछु। श्रद्धालु भक्तजन हामीलाई जोर मादलमा साथ र सहयोग गर्नका लागि रामेछाप कल्याणकारी सङ्घद्वारा आयोजित विशेष कार्यक्रममा प्यारो भाइ चन्द्र खड्का र प्रदीप अधिकारीज्यूलाई जोरदार तालीले सम्मान गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। श्रद्धालु भक्तजन सम्मानकै क्रममा छौँ। यसै गरी हामीलाई बाँसुरीको धुनमा साथ र सहयोग गर्नका लागि तपाईँ हामीलाई यो कार्यक्रम अवधिभरि अत्याधिकै सुमधुर स्वरमा बाँसुरीको धुनमा आनन्द दिनको लागि प्यारो भाइ मानबहादुरको आगमन भइसकेको छ। कृपया जोरदार तालीले सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। श्रद्धालु भक्तजन रामेछाप कल्याणकारी सङ्घद्वारा आयोजित यस विशेष कार्यक्रममा जय होस् टेलिभिजनबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ। देश विदेशमा रहनुभएका श्रद्धालु भक्तजनलाई विशेष साधुवाद टकाउँदै र श्रद्धालु भक्तजन सबैजना आयोजक टिमलाई कृपया शान्तका साथ बस्नको लागि अनुरोध गर्दै हामीलाई यस साथ र सहयोग गर्नका लागि रामेछाप कल्याणकारी सङ्घका सम्पूर्ण टिमलाई धन्यवाद र जय होस् टिभीबाट पाल्नुभएका सम्पूर्ण टिमलाई विशेष भक्तजनलाई धन्यवाद टकाउँदै मलाई छायाङ्कनका निमित्त साथ र सहयोग गर्नका लागि क्यामराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई जोरदार तालीले सम्मान गरौँ। यस कार्यक्रमको अवधिभरिका लागि हामीलाई साथ र सहयोग गर्नका लागि प्राविधिकमा भाइ राजीवलाई जोरदार तालीले सम्मान गरौँ र श्रद्धालु भक्तजन क्यामराम्यानमा बहिनी सुमित्रा ढुङ्गेल जोरदार तालीले सम्मान गरौँ र हामीलाई हाम्रो कार्यक्रमको अवधिभरि साथ र सहयोग गर्नका लागि विभिन्न ठाउँबाट पाल्नुभएका सम्पूर्ण पोहरा बन्धु लगायत सम्पूर्ण मैले मान्नुपर्ने सम्मान्य व्यक्तित्वहरू सबैलाई यथायोग्य नमन गर्न चाहन्छु। अब हामी यस कार्यक्रमलाई अघि बढाउँछौँ किन दिन छोटो छ, कार्यक्रमलाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि हामी कुलदेवतामा प्रवेश गर्छौँ। जसलाई दुःख कष्ट पीडा अनि आपत र विपद परेर जो पाल्नु भएको छ उहाँको समस्या समाधान हुन्छ, तर हामी शान्तपूर्वकले चाहिँ बस्नु पर्यो किनकि भोलि विशेष गरेर पूर्णिमाको दिन त्यो पनि धान्य पूर्णिमा कुलदेवताको विशेष महत्त्व भोलि एकादशीदेखि यानि कि 7 गतेदेखि हाम्रो जय होस्टिपको कार्यालयमा 7 गतेदेखि हामीले 21 वटा दियोको स्थापना गऱ्यौँ। श्रद्धालु भक्तजन 21 वटा कलशको स्थापना गऱ्यौँ जहाँ पूर्णिमाको दिनसम्म निरन्तरका साथ बलिरहन्छ। जसले यो धान्य पूर्णिमाको अवधिभरिमा कुलको नाममा बत्ती बाल्छ, कुलको नाममा पूजापाठ गर्छ, जसले कुलदेवतालाई आह्वान गर्छ त्यो वंशमा उन्नति प्रगति सोचे आँटेको चिताएको कुरा पुग्छ र जो जति जहाँबाट पाल्नु भएको छ जसलाई दिन दशा अनि ग्रह र गोचरको भाग कमजोर छ, कार्यमा बाधा अवरोध छ, यी सारा कुरा आजबाट दूर हुन्छन् किनकि आजको दिन भनेको यस्तो दिन हो कि
जब हामीले कुल देवतालाई नै शिरमा राखिन दिन हो र कुल देवतालाई नै हामीले आज के हो त नमन गर्ने दिन हो। हे कुल देवता, मेरो कार्यमा सफलता होस्, आज चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, हैन कार्यमा उन्नति प्रगति होस् भनेर जुन भक्तले आजदेखि व्रत बस्छ, श्रद्धालु भक्तजन एकदम शान्तका लागि मेरो अनुरोध, जसले कुलको नाममा बुझ्छ नि तब त कार्यमा सफलता हुन्छ। हाम्रो पूर्वीय दर्शनले पनि प्रष्ट पार्छ, जब हामी शास्त्रलाई अध्ययन गर्छौँ, जब हामी कुललाई बुझ्छौँ नि ती दुःख सबै दूर हुन्छन्। त्यही भएर जब कुलको नाम गर्दाखेरि, कुललाई सम्झिँदाखेरि यो मनलाई कुलदेवताप्रति समर्पित गर्नुपर्छ। कुलदेवता, म त हजुरप्रति यो मनलाई समर्पित गरेँ, जान अन्जानमा आएको छु, मेरो कार्य सफल होस् भनेर सबैले दियो हेरेर एकपल्ट दर्शन गर्नुहोस् अनि ओम बस्नुहोस् नबोलिकन। जब बोल्ने बेला आउँछ, जब नाच्ने बेला आउँछ, म त्यसको व्यवस्था गर्छु, आँतिनु पर्दैन। जसले आज कुलदेवताको नाममा यो दियोको दर्शन गर्छ, कार्य सफल हुन्छ। बोल्नुहोस्, बाह्रमस्त कुलदेवताको हो, जय हो, भगवती काली माताको हो, जय हो। हो श्रद्धालु भक्तजन, जहाँ कुलदेवताको दर्शन जसले गर्छ एकादशी तिथिबाट, किनकि हामी शनिबारबाट ठिक बिहान 4 बजेदेखि कुलकै पूजा गरिरहेको छौँ। आज हामीले 5:20 जाँदाखेरि त कुल बजाएर सकिसक्यौँ, होइन भोलि त पूर्णिमाको दिन, भोलि हामी 2:30 उठेर कुलको पूजा गर्छौँ। किन भन्दाखेरि फेरि भोलिको यहाँको कार्यक्रम भएर चितवन जान रेडी छौँ, किनकि कुल पूजा आएको छ, भ्याइने छ। जब आजको दिन हामीले जसले भगवान्प्रति यो मनलाई समर्पित गरेर यहाँ भएका दृश्य सबै हेर्नु होला, किनकि जसले पूर्णिमाको दिन कुललाई धुप हाल्दैन त्यो घरमा अरिष्ट सुरु हुन्छ, होइन छोराछोरीमा काम नि आउन सुरु हुन्छ, एकोरो हुने, टोलाउने, बरबराउने, होइन बेला बेलामा डाङडाङडुङ्गो आवाज आउने, किनकि जसले कुलदेवता मान्दैन, जसले पूर्णिमाको दिन वास्ता खोजी गर्दैन, घरमा सुख शान्ति नहुने, समृद्धि नहुने, कार्यमा बाधा अवरोध हुने, जब शुक्ल पक्ष पूर्णेको दिन चाहिँ कुलदेवताको वास्ता खोजी हुँदैन, त्यो घरमा बौलाउने मात्रै, धताउने मात्रै, कामनिर छोप्ने मात्रै सुरु हुन्छ। त्यति मात्रै होइन श्रद्धालु भक्तजन, कोही बेला रोको आवाज आउने, होइन डाङडाङडुङ्गो आवाज आउने, समुद्र हिँडे जस्तो आवाज आउने, घर हल्ले जस्तो आवाज आउने, रुख ढले जस्तो आवाज आउने, किन भन्दा जुन घरमा कुलदेवताको चित्त बुझेको छैन, कार्यमा बाधा अवरोध हुने, ठेगापट्टा काममा थप्प हुने, यी सारा समस्या, दाजुभाइमा झगडा हुने, औँसाबन्दामा झगडा हुने, मुद्दा सुरु हुने, छुट्टिने, होइन अनि जब औँसामा पनि काटामार पर्ने, यस्ता यस्ता समस्या हुन्छन् जब कुलदेवताको चित्त बुझ्दैन। जसले अब कुलदेवताको शुक्ल पक्ष पूर्णिमाको दिन एकादशीको दिन धुप हाल्छ, त्यो घरमा उन्नति प्रगति सोचे आँटेको चिताएको कुरा पुग्छ, आज पूर्णिमाको अघिल्लो दिन एकादशीको दिनदेखि मलाई एउटा सयपत्री फुलको थुङ्गो चलाऊ, चढाइदेऊ, तिम्रो पवित्र मन चढाऊ, अर्पण गर, होइन धुप हालिदेऊ आगाको कोइलामा, बाटेको धुप बालिदेऊ, अगरबत्ती बालिदेऊ, तिम्रो वंशमा मेरो वंशमा उन्नति प्रगति हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ, दिनैभरि मलाई सम्झिन पर्दैन, बिहान र बेलुका एकपल्ट भए पनि मलाई सम्झे हुन्छ, तर तिमीले आफ्नो काम गर, म तिमीलाई रोक्दिन, तिम्रो व्यापार गर, बिजनेस गर, तिम्रो कार्यमा उन्नति गर, प्रगति गर,
तर दिनभरि त मलाई सम्झिनु पर्दैन, बिहान र बेलुका चाहिँ तिमीले मलाई सम्झ्यौ। जब उसले भनेको छ यहाँ हर पर मलाई सम्झिनु पर्दैन, बिहान र बेलुका मात्रै भए पनि सम्झ्यौ, सन्ध्याकालमा सम्झ्यौ, शुभ बिहानीमा हे कुलदेवता मलाई रक्षा गर भनेर सम्झ्यौ। जब त कार्यमा सफल हुन्छ तर दिनभरि चाहिँ तिम्रो आफ्नै काम गर। बोल्नुहोस् बारामस्त कुलदेवताको हो, भक्तजनको कुलदेवताको हो। हरि दिनभरि आफ्नै काम गरे नि, दिनैभरि आफ्नै काम गरे नि, साँझ बिहान कुलकै नाम जपे हजुरकै शरणमा पर्छौ। हजुर हो माफी दिनु भए दिनैभरि गरे नि आफ्नो काम, दिनैभरि गरे नि आफ्नो काम, साँझ बिहान जपोहै कुलकै नाम हजुरकै शरणमा पर्छौ। हाम्रो लागि मेन भगवान हजुर हो, माफी दिनु भए मगल्ती भुल। पर्दाखेरि कुलको शरण,
आउँदाखेरि कुलको शरण दुःख कष्ट सब हुन्छ हरण हजुरकै शरणमा पर्छौ हाम्रो लागि मेन भगवान हजुर माफी दिनु भए गल्ती भुल हाम्रो लागि मेन भगवान हजुर माफी दिनु भए गल्ती भुल घरका कुल राजा नसा नसा रगतमा छौ तिमी हाम्रो लागि संसारै हौ तिमी हजुरको शरणमा पर्छौ कुल हाम्रो लागि मेन भगवान हजुर माफी दिनु भए मगल्ती भुल हो घरका कुल राजा माफी दिनु भए मगल्ती भुल हो घरका कुल राजा माफी दिनु रक्षा गर हे बारमस्त कुलोदा गैरोको कान अन्धोको आँखा हौ गैरोको कान अन्धोको मनमुटुमा तिमी नै तिमी छौ हजुरको शरण जय हो सर बहुत सुन्दर भजन हाम्रो लागि मेन भगवान हजुर माफी दिनु भए मगल्ती भुल हो घरका कुल राजा माफी दिनु भए मगल्ती भुल हो घरका कुल राजा माफी दिनु कुलराजाको कृपा छ कति सधैँ भाषा उन्नति प्रगति हजुरकै शरणमा पर्छौ कुल हाम्रो लागि मेन भगवान हजुर माफी दिनु भए मगल्ती भुल हो घरका कुल राजा माफी दिनु भए मगल्ती भुल हो घरका कुल बारमस्त कुल देवताको हो जय हो गुरुमुखी भगवती काली माताको हो जय हो आजको आनन्दको हो जय हो राबे छाप कल्याणकारी संघको हो जय हो समस्त भक्तजनको हो जय हो जय भन्ने समस्त भक्तजनको हो जय हो श्रद्धालु भक्तजन विशेष गरेर कुलदेवताप्रति हामीले यो मन समर्पित गऱ्यौँ यो भजनले पनि हामीलाई प्रश्न पार्यो कि बिहान र बेलुका कुलको नाम सम्झ्यौ तब तब तिम्रो कार्य सफल हुँदै आउँछ हरेक कार्यमा बिचमा अवरोध र बाधा समस्या यति छन् भने
आजै बाट कुलदेवताको नाम जप्नु कुलदेवता भन्दा ठुलो अरु केही पनि छैन किनकि वेद शास्त्र पुराणले पनि यही भन्छ सबभन्दा पहिला तिम्रो घरको कुललाई बक्छौ जब त तिम्रो कार्यमा सफलता प्राप्त हुन्छ श्रद्धालु भक्तजन किनकि भक्तजनको अझ भिड लाग्दैछ आयोजक टिमलाई सबैजनालाई व्यवस्था मिलाउनको लागि अनुरोध गर्दछु म विशेष गरेर जहाँ कुलदेवतालाई के गर्न पर्यो त नाम मात्र लिन पर्यो बुझिबक्छ होला किनकि धेरै ठाउँमा भोलि भव्य र सभ्य रूपमा कुलको पूजा हुँदैछ कतिपय ठाउँमा त तिन दिन अगाडिदेखि धुमधामका साथ कुलको बलिको तयारी हुँदैछ हामी पनि जयअष्टमीमा धेरै कम छौँ आज किनकि धेरै ठाउँमा कुलको बलिको कारणले गर्दा धान्य पूर्णिमा धेरै ठाउँमा कुलको बलि हुन्छ तिन चार दिन अगाडिदेखि होइन सोली डोली छोरी पञ्चेबाजा कन्याकुमारी घरका छोरीहरू बुहारीहरू भान्जा भान्जी सबै बसेर दाजुभाइले कपाल काटेर सेतो कपडा लगाएर एक भक्तिका साथ के गर्नुहुन्छ कुलको पूजा गर्नुहुन्छ कुलको पूजा गर्नुभन्दा अघिल्लो दिन श्राद्ध पनि गर्नुपर्छ जसलाई कुल पूजाको अघिल्लो दिन एक भक्ति बसेर जसले श्राद्ध गर्छ त्यो वंशमा सधैँभरि उन्नति र प्रगति हुन्छ कुलको पूजा गर्नुभन्दा पनि पहिला पितृलाई बुझाऊ अनि मात्रै कुलको पूजा गर कुलको पूजा आउनुभन्दा तिन दिन अघिदेखि एक हप्ता अघिदेखि घर शुद्धतामा राख होइन माछा मासु मदिरा पानलाई वञ्चित गर प्याज लसुनलाई वञ्चित गर तुलसीको मठमा बत्ती बाल्यो कहिले कुल पूजाभन्दा एक हप्ता तिन दिन अगाडि कुल पूजा आउनुभन्दा तिन दिन अगाडि घरमा शुद्ध जहाँ छ जहाँ राम्रो छ जहाँ आनन्द छ जहाँ चाहिँ भक्तजन जहाँ चाहिँ दाजुभाइ खुसियालीका साथ छन् त्यो वंशमा कुलको आगमन हुन्छ बोल्नुहोस् बाह्र मस्त कुलदेवताको हो बोहरा बन्धुका कुलदेवताको हो सम्पूर्ण भक्तजनका कुलदेवताको हो श्रद्धालु भक्तजन जहाँ अब कुललाई के गर्यो आह्वान गरियो अब धान्य पूर्णिमाको दिन कुल कसरी आउँछन् के कुल मूल धामीलाई मात्रै आउँछन् या मूल धामी बितिसकेपछि अब कुल कसलाई आउँछन् मूल धामी बित्ने बित्तिकै मूल धामीको छोरालाई मात्रै हो या अन्य वंशमा पनि आउँछन् कि आउँदैनन् त्यसको बारेमा पनि म प्रश्न पार्छु तर एकदम शान्तपूर्वक जसले कुलदेवताको नाममा शुद्धता रहन्छ ब्रह्मचार्यमा रहन्छ जो एक भक्ति भक्छ धान्य पूर्णिमालाई छोप्छ चन्ने पूर्णिमालाई छोप्छ त्यहाँ उन्नति र प्रगति हुने भयो कार्यमा सफलता प्राप्त हुने भयो कुलदोष कहिले पनि पर्दैन अब जो भक्तिभावमा डुब्दै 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 जान्छ तब त कुलले पनि खोज्दै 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 आउँछन् त्यहाँ कालो हेर्दै जान कुलले गोरो हेर्दै जान कुलले त्यो भित्रको मन पवित्र शुद्ध मनलाई हेर्छन् बाह्र मस्त कुलदेवताको हो त्यो भित्रको पवित्र मनलाई कुलले खोज्छन् अब वंशमा म उन्नति प्रगति गराउँछु कुन वंश राम्रो होला होइन कुन वंश छान्दाखेरि मेरो भविष्यमा मेरो सात पुस्तासम्म एक्काइस पुस्तासम्म कार्य सफल होला भनेर कुलदेवता खोज्दै जान्छन् खोज्ने क्रममा जसको घरमा राम्रो छ त्यहाँ कुलको बास हुन्छ उन्नति प्रगति हुन्छ जसले कुललाई केही पनि होइन भन्छ त्यहाँ सधैँभरि दुःख पर्छ पाटी बनाउनुहोस् पौवा बनाउनुहोस् श्रीमद् देवी भागवत लगाउनुहोस् सप्ताह ज्ञान महाज्ञ लगाउनुहोस् पुराण लगाउनुहोस् समाजसेवी काम गर्नुहोस् दान गर्नुहोस् पुण्य गर्नुहोस् मात्र तपाईँ कुलको पूजा नगर्नुहोस् कुनै कार्य पनि सिद्धि छैन होला केही छिनको लागि होला केही समय होला तर लामो समयसम्म कार्य सफल हुँदै हुँदैन किनकि जसले कुललाई सम्झिँदैन अब कोही दाजुभाइ कुलको खोजीमा छन् भक्तजन कोही दाजुभाइ कुलको खोजीमा छैनन् र यदि दाजुभाइ वंशमा कुल नआए पनि जसले कुलको स्थापना गर्छ भोलि पूर्णिमाको दिन के स्थापना गर्छ कुललाई मनपर्ने भनेको के हो त भन्दाखेरि घाडा चम्मर जसले हाम्रो जयअष्टमीको कार्यालय अगाडि जहाँ भक्तजनका कुलको लागि चाहिँ अगाडिपट्टि झाडी छ कलश छ त्यहाँ होइन चौबिसै घन्टा त्यहाँ के हुन्छ बत्ती बल्छ
अब कुल थाहा नभए पनि कुलको नाम थाहा नभए पनि भक्ति भावले जसले धान्य पूर्णिमाको दिन बिहान उठ्छ शुद्धतामा रहन्छ नैधै गर्छ कलश किनेर ल्याउँछ थाली किनेर ल्याउँछ तम्बर किनेर ल्याउँछ घन्टा किनेर ल्याउँछ होइन जसले चाहिँ कुलको स्थापना गर्न सुरु गर्छ कुललाई मनपर्ने भनेको सयपत्री फुलको माला कालो चम्मर हातमा लिन्छन् होइन हामीले बिहान पनि कुल बोलाएका थियौँ कि कालो चम्मर हातमा लिएर कुलले चाहिँ झाडी लिएर हिँड्छन् अनि दियो र कलश ठिक पार भन्छन् अब झाडी चम्मर दियो कलश शङ्ख घन्टा थाली यति चिज तयार पार जसले भोलि पूर्णिमाको दिन कुलको पूजा गर्न तयारी हुन्छ भोलि कुलको पूजा गर्न तयारी हुन्छ कुल देवताको नाम थाहा नभए पनि बाउले नमानेको भए पनि हजुरबाउले नमानेको भए पनि जिजुबाउले नमानेको भए पनि त्यो सन्तानमा मात्र केवल एकजनाले मान्छ अब त्यो वंशकै उद्धार हुन्छ श्रद्धालु भक्तजन जसले त्यो वंशमा एकजनाले खोज्यो किनकि सबै वनमा श्रीखण्ड हुँदैन अर्थ एउटै हो कि एउटै छोराले पनि 21 कुल पार तार्छ एउटै वंशले पनि 21 कुल पार तार्छ लौ कुल देवता अब मैले आह्वान गरेँ मेरो आङमा आए मेरै आङमा आउनुहोस् नभए पनि अरू कसैको आङमा भए पनि मेरो वंशमा आउनुहोस् तर आजबाट मैले हजुरलाई स्थापना गरेँ अब के स्थापना सुरु भयो त भन्दा घाडा चम्मर कलश दियो शङ्ख घण्ट थाली यो जसले अब सुरुवात गर्छ पूर्व दिशामा घरमा यहाँ गुरु पनि खोज्नु पर्दैन कोही खोज्न पर्दैन पहिला आफूले सुरुवात गर्ने अब कुललाई आह्वान गर्ने हे कुल देवता मेरो कार्यमा सफल हो भनेपछि त्यो झाडी चम्मर जसले राखिरहन्छ जब कुल आएपछि चाहिँ झाडी चम्मर लिएर कुल नाच्छन् कुल नआउन्जेल चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो झाडी चम्मरलाई राखिरहनु पर्यो अब झाडीको पूजा गर्ने चम्मरको पूजा गर्ने हे कुल देवता मैले हजुरलाई आह्वान गरेँ मेरो कार्यमा सफल होस् आँटे चिताएको कुरा पुगोस् बोलेको कुरा सिद्ध रहोस् भनेर के को पूजा गर्दैछौँ झाडीको पूजा गर्दैछौँ दियोको पूजा गर्दैछौँ चम्मरको पूजा गर्दैछौँ बोल्नुहोस् बाह्रमष्ट कुल देवताको हो भक्तजनको कुल देवताको हो आजको आनन्दको हो हरि कालो चम्मर हातमा झाडी छ कालो चम्मर हातमा झाडी छ दिन रात कुलकै याद आउँछ दिन रात कुलको याद आउँछ कुलको दियो नबाली कहाँ हुन्छ हरिबोल रक्षा गर हे बाह्रमस्त कुल देवताको दियो नबाली कहाँ हुन्छ कुलौता ताली कम हो हरि बोल आहा पूजा पाठ सुरुको चरण पर्छौँ हामी फुलको चरण हातमा धारी छ फुलको यादव छ फुलको दियो नवाली गा हुन्छ कै शरण कालो चम्मर हातमा धारी छ रात फुलकै याद आउँछ फुलको दियो नबाली कहाँ हुन्छ रात फुलकै याद आउँछ फुलको दियो नबाली कहाँ हुन्छ फुलको दियो
रक्षा गर हे बारामस्त कुलदेवता बहुत सुंदर भजन कुलको पूजा सादै भर गर्ने दुःख कष्ट कुलले नै हो मने हातमा धाडी छ
पूजा को दिन है काली सम्रा हातमा घाडी छ बिना राता फूल कैया गाउँछ फुलफुलियो नबाली गाउँछ पञ्चमी पूर्णे फुल देवताको पूजाको दिन झुने काली सम्रा हातमा घाडी छ बिना राता फूल कैया गाउँछ फुलफुलियो नबाली गाउँछ बिना राता फूल कैया गाउँछ मस्त कुलदेवताको हो राष्ट्रदेव पशुपतिनाथको हो ओमकार परिवारको हो वैदिक सत्य सनातन धर्मको हो जय भन्ने समस्त भक्तजनको हो भक्तजनको कुलदेवताको हो आजको आनन्दको हो जय हो। श्रद्धालु भक्तजन अब हामी कुलदेवतालाई सम्झ्यौँ कुलदेवताप्रति नमन गर्दैछौँ एक कुलदेवता मेरो कार्यमा सफलता प्राप्त होस् भनेर यो मनलाई कुलदेवताप्रति समर्पित गर्दैछौँ। अब हामी लागु लगन यति ग्रह गोचर कमजोर छ भने कुल आउँदैनन् घरको कार्य पनि सफल हुँदैन। अब हामी कालो कबरमा ग्रहको पूजा गर्छौँ किनकि कालो कबरमा नौ भाग लगाउँछौँ अनि हामी भक्तजन सबैको ग्रह शान्ति गराउँछौँ जहाँ वेदका मन्त्रबाट फुल अक्षता धुप हान जसले आज नौ ग्रहको पूजा गर्छ लागु लगनले कुल बोल्दैनन् वीर आयो भने बिचमा कुल बोल्दैनन् कुनै जासु शत्रुको नजरमा अथवा कुनै खेल कपटमा पऱ्यो भने कुल बोल्दैनन् र धेरै समय वर्षसम्म नमानेको छ भने त्यो वंशमा कुल आउँदैनन् र यदि तपाईँको कुलभन्दा पनि जान्ने वीर भइदियो भने वीरले गर्दा कुल आउन दिँदैन यदि कुल आएर पनि वीरले नाम चोरा खायो भने वंशमा क्षति हुन्छ बोल्नुहोस् बारमस्त कुलदेवताको हो जय हो। किनकि वीरले गर्दा पनि कुल रोक्छ कुल नआउनुका विविध कारण हुन्छन् श्रद्धालु भक्तजन जब ग्रह गोचरलाई पनि ठिक छैन लागु लगन छ घरमा नराम्रो चिज छ घरमा चाहिँ शुद्ध छैन यी विभिन्न कारणले गर्दा कुलदेवता आउँदैनन् तर आज हामी यस कार्यक्रममा विशेष एउटा चारधाममा होइन जहाँ हामी अब हनुमान चालिसाको मन्त्रलाई गुन्जाउँछौँ जसले आज फुल अक्षता लिएर धुप लिएर नवग्रहको पूजा गर्छ नौ भाग लगाएर फुल अक्षता धुप अबिर केसरी चन्दन होइन बिचमा दियो बालेर जसले भगवानको के गर्छ पूजा पाठ गर्दछ त्यो घरमा सुख शान्ति समृद्धि हुन्छ कुलको आशीर्वाद बर्सिन्छ श्रद्धालु भक्तजन र हामीले लागु लगन हटायौँ भने ग्रह गोचर हटायौँ भने वीर हटायौँ भने नराम्रा कुरालाई नजर हटायौँ भने अनि लागु लगन हटायौँ भने हाम्रा वंशमा अगति परमरेकालाई पनि प्रसार्यौँ भने कुलको बाटो खुल्छ एक्काइसै ढोका खुल्ला गरेर कुलदेवता आउनुहुन्छ चारै दिशा आठै कुना खुल्ला हुन्छ बोल्नुहोस् बारमस्त कुलदेवताको हो। रोकिएका अधुरा कार्य पनि सफल हुन्छन् जुन आज र भोलि जो भक्त व्रत बस्छ सबैजनाले यहाँ अब एक्काइसवटा कुलको बत्ती हेर्नुहोस् हे कुलदेवता ढाका टोपीलाई निकालिदिनुहोस् होइन ऊन चल्छ क्याप निकाल्नुहोस् अनि कुलदेवताप्रति यो मनलाई समर्पित गर्नुहोस् हे कुलदेवता अब म ग्रह पूजामा प्रवेश गर्दछु मेरो कार्यमा सफलता होस् उन्नति प्रगति होस् भन्नुहोस् अब आफ्नो घरका कुलदेवतालाई पनि सम्झिनुहोस् हजुरहरूको रोकिएको कामलाई पक्का पुरा हुन्छ दुईमा छैन तर भक्ति कति रह्यो भन्ने मात्रै कुरा रह्यो होइन जसले एउटै क्लासमा सबैजना विद्यार्थी पढाएका हुन्छन् कोही विद्यार्थी तपाईँको चाहिँ एउटै टिचरले पढाएको पाइलट हुन्छ एउटा इन्जिनियर हुन्छ अर्को वकिल भनिदिन्छ एउटा चाहिँ भारी बोक्छ किन भन्दाखेरि त्यो चाहिँ आफ्नो दक्ष क्षमता गर्छु भन्ने सोच विचार मैले यसको तापक्रम बुझाउन खोजेको कुरा के भन्दाखेरि यति कार्यक्रममा हामी आइसकेपछि ध्यान हामी त काम बन्नका लागि आएको जय अष्टिबीका कार्यालयमा जो आउँछ दुःख मात्रै पारा आएको हो श्रद्धालु भक्तजन
हो कि होइन हो बोल्नु न यहाँ सधैँ भएर यहाँ तपाईँको रमाइलो गर्न होइन दुःख यो दुःख दूर होस् भन्नका लागि हामी जयोष्ठीको कार्यालयमा आउँछौँ तर त्यो दुःख पनि लागु लगन दिन दशा ग्रहलाई दूर हुन्छ म गराउँछु भगवती कालीसँग यो प्रार्थना बाह्रमष्ट कुलसँग यो प्रार्थनाका साथ तर हामीले चाहिँ पूजा गर्दाखेरि मनलाई दायाँमा लान हुँदैन धन छैन त के भयो हजुरको मन छ नि सबै सामान हाम्रो जयोष्ठीको कार्यालयमा छ हामी सबै व्यवस्था गर्छौँ तर पूजाको अवधिभरि ध्यानले बस्ने हे कुल देवता हे भगवती काली मेरो कार्यमा सफलता प्राप्त होस् भनेर जब जसले यी लागु लगनलाई हटाउँछ जसले यी ग्रह गोचरलाई हटाउँछ कार्यमा के हुन्छ ठुलो उन्नति प्रगति हुन्छ पूर्वक अनि सिस्टम र तरिकाले पूजा गर्नुपर्छ अरे जब मात्रै कार्यमा सफलता हुन्छ कुरा बुझ्नुभयो नि लागु लगनलाई ग्रह गोचरलाई अनि तपाईँका चाहिँ नराम्रो चिजलाई हटाइसकेपछि बल्ल के हुन्छ कुल देवताको आगमन हुन्छ कुल देवता जो सत्य छ जसले सत्य बोल्छ होइन जसले अरूको उद्धार गर्छु भन्छ त्यसलाई मात्रै आउँछन् रे कुलका दुईवटा कारण हुन्छन् वंशमा राम्रो हुनु नहुनु दुईवटा कारण हुन्छन् के कारण होइन कुल शक्तिशाली छन् मात्रै भएर नै हुँदैन कुल एकदम शक्तिशाली छन् जे भनौँ त्यही पुग्छ तर एउटा कमी छ के कमी गुरुदेव भन्नु बोल्नु न कति गमक्क गरेको होइन जब यदि कुल देवता शक्तिशाली छन् भने कुलको धामी सही छैन भने त्यहाँ राम्रो हुँदैन र भन्नु भने ए कुलका सिस्टम त कति हुन् कति कुरै नगरौँ जब यदि कुल देवता शक्तिशाली छन् धामी भनेको बेला आउँदैन कुल त खम्बमा आएर बोल्ने कुरो त भएन मान्छे चाहियो होइन अनि कहीँ गएर चाहिँ केही गर्नु पऱ्यो भने धामी डराउँछ जस्तै कुल देवता शक्तिशाली हुनका निमित्त धामी पनि मसुर हुनुपर्छ अरे हुनु नि मेरो परिवारको रक्षा गर्छु मेरो दाजुभाइको रक्षा गर्छु जे होला होला म मरेर पनि मेरो वंश बाँच्छ भने मेरो कुलको इज्जत रहन्छ भने म यो काम गर्न तयार छु जुन दाजुभाइ अथवा जुन धामी छ त्यससँग यो हेतु छ भने मात्रै त्यो वंशको उन्नति हुन्छ सदाल भक्तजन धामी मात्रै ठुलो अरूलाई केही पनि होइन म त राजै हौँ अरू त को हो र कुल त मलाई आए म सर्वै सर्व हौँ कुलले त यो वंशको रक्षा गर भनेर उसको शरीरमा रत्नु भएको हो वंशको रक्षा गर होइन यो वंशको कल्याण गर तिमीले तिमी ठुलो मान्छे नबन तिमीले चाहिँ सत्कर्म र सत्मार्गमा जाऊ है भनेर कुलले चाहिँ जसलाई धामीलाई मन पराउँछन् ऊ धामीले लापरवाही गरिदियो भने त्यो वंशमा राम्रो हुँदैन धामीले भनेको मान्नु पऱ्यो दाजुभाइको सरसल्लाह हुनु पऱ्यो पूर्णे आउनुभन्दा दुई दिन तिन दिनदेखि अघि कुल बोलाउनु पऱ्यो र भोलि यति अनिवार्य कुल घरमा बोलाउनु पऱ्यो कुललाई शक्तिशाली बनाउनका लागि सरल भक्तजन नयाँ साधन किनेर राखौँ न्यु साधन किनेर सोरुमबाट ल्याएर घरमा राख्नुहोस् त्यसलाई कुनै पनि हामीले केही वास्ता खोजी गर्ने भने त्यो खिया लाग्छ कुल देवतालाई पनि बेला बेलामा जसले राम्रो पूजा गर्छ जसले राम्रो चाहिँ सम्झिन्छ जसले कुललाई चाहिँ के गर्छ हृदयदेखि सम्झिन्छ त्यहाँ राम्रो हुन्छ अरे त्यति मात्र होइन कुललाई शक्तिशाली बनाउनका निमित्त कार्तिक महिना र चैत महिनामा घर बाँध्नुपर्छ जुन सन्देशी जोगी हुन्छ त्यो जोगीलाई घर फेर लगाइदेऊ भन्नुपर्छ होम डङ्किनी बाँधौँ सङ्किनी बाँधौँ झगडा बाँधौँ बायो बाँधौँ सय तल आकाश सात तल धरती पत्तल बाँधौँ तँ पार हुन्छ जोगीले होइन त्यहाँ के हुन्छ भन्दाखेरि मैले हल्का हल्का सुनेको है फेरि त्यहाँ के हुन्छ भन्दाखेरि सबै वीर मसानलाई मारेर चाहिँ नराम्रो चिजलाई चाहिँ त्यहाँ बसाउनुहुन्छ उहाँले के भन्नुहुन्छ यसो हल्का कुल देउतालाई शिरमै राखौँ भन्नुहुन्छ सुन्नु है ध्यान दिएर राति 12 बजे बज्छ मस्त निद्रामा परेन भने होइन यो जोगीले के भन्छ बोरा गुरुले भनेको थियो भनेर कान थारो पारेर सुन्नु होइन जब त्यहाँ लागु लगन छेदभेद भएको छ अरे जोगीले पनि त्यो एउटा शक्ति पाएको छ अब चैतमा घर बाँध्ने चैतमा गुरुदेवलाई रुद्री पूजा स्वस्ति शान्ति होम हवन लगाउने घरमा बिहान दिएका चाहिँ तपाईँको मन्त्र गुन्जाउने कार्तिकमा स्वस्ति शान्ति गराउने यी जहाँ जहाँ छन् त्यहाँ त्यहाँ चाहिँ कुलको सधैँभरि वास हुन्छ
कुललाई ल्याएर तानेर धामी ल्याएर मात्र होइन पहिला कुललाई बसाल्न आफूले सिक्नुपर्छ अनि मेरो यो समस्या परो यो समस्या हल गरिदिनु परो भनेर धामीलाई गर भनेपछि दाजुभाइमा आपत पऱ्यो भने पहिला कुललाई सोध्नु रे लागु लगन हो डक्टरमा जानुपर्ने रोग होइन भने पहिला कुललाई सोध्ने अनि जाने रे कुलले के भन्छ भने यति धेरै विश्वास गर्छ मेरो बन्धुले मलाई यसको त मैले जय गराउनै पर्छ भनेर कुलले भन्छ पूर्णिमाको दिन धामीलाई भेट्ने आज घरमा वंशमा यस्तो भए छलफल गर्नु पऱ्यो भन्ने मन्दिर छ भने मन्दिरमा गएर बत्ती बाल्ने धामी बोलाउने मन्दिर छैन भने मूल घर भोग जहाँ आफूलाई सहज पर्छ त्यो ठाउँमा ल्याएर धामी राखेर कुल्ला आह्वान गर्ने अब धामी छैनन् के गर्ने धुप बाल्ने दियो बालिदिने यो मनले समर्पित गर्ने त्यो गर्दा पनि तपाईँको छ महिना वर्ष दिनपछि सपनामा आएर भन्ने बिस्तार कम पाउने यो हुँदै जान्छ तर त्यो घरको चिज चाहिँ के गर्नुपर्छ त हटाउँदै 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 जानुपर्छ कुल आएर मात्रै हुँदैन भक्तजन रोक्न पनि जान्नुपर्छ त्यसलाई उठाउन अनि रोक्न जसलाई देवी देवता आउँछन् नि किनकि हामीले जयोष्टमीको कार्यालयमा त्यही नै गर्छौँ जसलाई एउटा हाम्रो यहाँ तालिम भइरहेको छ माताहरूमा जो माताहरूलाई कम्प आउँछ उठ्नुहोस् न यहाँ हुनुहुन्छ भयो जति उठ्नुहोस् त काम नै जति किनकि त्यसको सिस्टम हुन्छ होइन रोक्न सक्ने अनि त्यहाँबाट उठाउन सक्ने मात्र होइन अरू होइन फेरि नयाँ होइन नि नयाँ बस्नुहोस् अब यिनकि देवी देवता कुलको पनि सिस्टम यही हो यो देवीको सिस्टम हो जब अब म उहाँहरूलाई भन्छु कि हे कुल देवता मेरो कार्यमा सफल होस् म हजुरको मन्दिरमा आएँ मलाई एकपल्ट मेरो जिउमा कम्प आइदियोस् भन्नुहोस् त ल उता हेर्नुहोस् एकपल्ट त्यहाँ आउँछ आउँदैन होइन आफै बोलाउनु पऱ्यो आफै रोक्नु पऱ्यो किनकि त्यहाँ अरूले गुरुले त एकपल्ट सिकाउने हो श्रद्धालु भक्तजन सधैँभरि होइन अब भन्नुहोस् एक कुल देवता मलाई सरर कम्प दिनु पऱ्यो दायाँ बायाँ केही पनि नगर्नु भएन भन्नुहोस् अब हे कुल देवता हे भगवती काली अब मलाई च्वाट्टै छोडिदिनुहोस् भन्नुहोस् मनमनले भन्नुहोस् छोरो बोल्नु न हो अरू हेरि भयो अरूलाई सोधिरहेको छु छोरो त्यहाँ कम्प हेर्नु त सबैले ल भन्नुहोस् भन्नुहोस् किनकि यो भनेको सबभन्दा ठुलो श्रेया छ सत्यवादी गुरु थानी सैन ध्वजको हो हाम्रो वंशमा एउटा थानी सैन ध्वज भन्ने हुनुहुन्छ जसले चाहिँ उतार्ने काम गर्नुहुन्छ किनकि उत्पादन गर्ने काम गर्नुहुन्छ जब सैन ध्वजले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि जसलाई कम्प के गर्नुहुन्छ उतार्ने निकाल्ने अनि सबैको कल्याण भलो गर्ने चेलाचेली मात्रै बनाउने काम गर्नुहुन्छ हाम्रो एउटा थानी देवता हुनुहुन्छ जस कुल देवतासँगै कुल र थानी हुन्छन् तो मध्येको एउटा थानी हुनुहुन्छ बोल्नुहोस् थानी सैन देव देवताको हो जय होस् हाजाको आनन्दको हो जय होस् भक्तजनको कुल देवताको हो हरि सेतो सेतो ए है भगवान् जुनार तारा सैन ध्वज भगवान् सबैका सार सेतो सेतो हे भगवान् जुनार तारा सैन ध्वज भगवान् सबैका सार सेतो सेतो हे भगवान् जुनार तारा सैन ध्वज भगवान् सबैको सार जय हो ताली कम हो सबैको सार हरिबोल रक्षा गर हे सैन ध्वज थानी कुलको साथमा हे भगवान् सैन ध्वज थानी सुखै छैन सैन ध्वजलाई नमान साथमा हे भगवान् सैन ध्वज थानी सुखै छैन सैन ध्वज नमानी
भगवान जुनार तारा सैन्धुत भगवान सबैका सहारा सेतो सेतो हे भगवान जुनार तारा सैन्धुत भगवान सबैका सहारा सैन्धुत भगवान सबैका सहारा हरि बोल रक्षा गर हे सैन्धुत थानी जसले उनको नाम लिन्छन् उनैलाई दिन्छन् साथ उनले हिँड्छन् पारबाट सेतो सेतो हे भगवान् जुनार तारा सैन्धुत भगवान् सबैका सहारा सेतो सेतो हे भगवान् जुनार तारा सैन्धुत भगवान् सबैका सहारा सैन्धुत भगवान् सबैका सहारा सैन्धुत भगवान् सबैका सहारा सेतो सेतो हे भगवान् जुनार तारा सैन्धुत भगवान् सबैका सहारा सैन्धुत भगवान् सबैका सहारा हरि बोल We'll be right back.
हे भगवान जुनाथ सारा सैन दोस भगवान सबै का सहारा सेतो सेतो हे भगवान जुनाथ सारा सैन दोस भगवान सबै का सहारा सैन दोस भगवान सबै को सहारा रक्षा गर हे सैन दोस धनी आहा भगवान सबै को सहारा यतो यतो हे भगवान जुनाथ सारा जय जय भगवान सबै को सहारा जय जय भगवान सबै को भगवान सबै का सहारा जय जय भगवान सबै को सहारा जय जय भगवान सबै का सहारा जय जय भगवान सबै को सहारा सैन्दो थानीको हो जय हो सैन्दो थानीको पक्कै पनि सबै चढो अहिले जय हो सबैको कल्याण होस् श्रद्धालु भक्तजन जब देवी देवतालाई सिस्टम तरिकाले जसले मिलाउँछ जसले चलाउँछ त्यहाँ स्वयं भगवानको के हुन्छ बास हुन्छ त्यहाँ कार्यमा सिद्धि रहन्छ कुलको पनि यही नै हो कुललाई बोलाउन सिक्न पर्यो जय होस् उठाउन सिक्न पर्यो रोक्न सिक्न पर्यो अनि सिस्टम र तरिका सिक्न पर्यो जब त के हुन्छ कार्यमा ठुलो सफलता प्राप्त हुन्छ उन्नति प्रगति हुन्छ मात्रै कुलको धामीको आफन्तलाई मात्रै कुल आउने हो या धामीको छोरालाई मात्रै आउने हो कुरा सुनिभएको छ ला जब यो अवस्थामा कुल कुलको धामीको छोरालाई पनि आउन सक्छन् तर वंशमा पनि आउन सक्छन् एकजना अत्याधिकै राम्रो कुलको धामी हुनुहुन्थ्यो अनि उहाँले एउटा कुल बोलाउने अर्को वनजागरी बोलाउने एक ठाउँमा बिरामी भएछन् सुन्नुहोस् अनि बेलुका चाहिँ के भयो त भन्दाखेरि गुरुदेवलाई बोलाउने बेलुका चाहिँ बिरामी उपचार गर्ने के हो निमन्त्रणा भयो अनि उनीको छोरो एकदम मिल्ने थिए यिनीकै बाउ छोरा मिल्थे छोराको नाम चाहिँ थियो के भन्दाखेरि रघुवीर नाम थियो रघुवीर अब भरे त उता बोलाउनु जाने बेला भयो अनि दिनभरि त काम गर्नु पऱ्यो बेलुका जाने बेलामा बाउ छोराले के गर्नुभयो सल्लाह गर्नु बाबु रघुवीर तिमी यहाँ आऊ त बाबा भन्छन् छोरो भन्छन् किन बाबा भरे चाहिँ म फलान ठाउँमा आज उपचार गर्न जान्छु तिमी पनि मसँग जाऊ आज चाहिँ बाउ छोरा खोलामा जाने खोलामा चाहिँ गएर एउटा पा समात्ने भनेको हुन्छ नि त्यो पानीमा खेल्ने पा समात्ने तँ घरको भरे भेद निकाल्न छ म देखाइदिन्छु म देउता बोलाउँदै बोलाउँदै जान्छु तिमीलाई म एउटा सङ्केत दिन्छु कि मैले भनेको काम गर्छौ भनेर बाबाले भन्नुहुन्छ छोरालाई
छोरो भन्छन् कि हुन्छ बाबा म गर्छु भन्छन्। अनि एउटा खोलामा खेल्ने पास माच्छन्, पा एउटा भ्याबुदो पा के भन्ने पानीमा खेल्ने। भरे म उपचार गर्दै गर्दै जान्छु, एउटा खाल्टो खान्छु, अनि म देउता बोलाउँछु। अब म भेद निकाल्छु भन्छु, सुन्नुहोस् है, ताकि यस्तो धेरै ठाउँमा भइरहेछ यस्तो नहोस्। ध्यान दिएर सुनिरहेको छ होला होइन। अब म भन्छु कि भेद निकाल्नुपर्छ, म भेद देखाउँछु भनेर म भन्छु, अरूलाई हेर्नु भन्छु, अनि तपाईँहरू चाहिँ हेर्नु हेर्नु भनेर म भन्छु। तिमी चाहिँ यो हातमा राखेको पालाई छोडिदेऊ है भनेर बाले कसलाई भन्नुभयो? छोरालाई। बेलुका भइयो, देउता बोलाउन सुरु भयो, सबैजना जुम्मा हुनुभयो। अब देउता सुरु भयो, कुलको धामीले अथवा तपाईँको बन्झाकी आउने धामीले के भन्छन् भन्दाखेरि, अब म तपाईँको घरको भेद निकालिदिन्छु भन्छन्। अरूले भन्छन्, बिरामीले आपत परेको छ होइन, विपद परेको छ, गुरुदेव निकालिदिनुहोस् भनेपछि अब सबैजनालाई खाल्टो खनेको वरिपरि राखिदिनु भयो गुरुदेवले। अनि बाबाले भन्छन्, च्याप्सु खोला खेल्ने, चाप्लम चुप्लुङ गर्ने छोडिदे रघुवीर भनेर बाबुले भन्छन्। अनि छोराले के भन्छ? बा दिउँसोको पा हो भन्छ। धामीलाई समझा रामधुलाई कुर्छन्। सुन्नुहोस् है, कुरो के हो त भन्दाखेरि, जब नचाहिने कुरामा देवता आएर बोल्नु हुँदैन, र घरमा भएको मान्छेलाई पनि राम्रो संस्कार सिकाउनुपर्छ। जसले राम्रोसँग संस्कार सिकेको हुँदैन उनलाई बुझाउनुपर्छ, उनलाई ज्ञान दिनुपर्छ, विद्या दिनुपर्छ, सिकाउनुपर्छ। यदि अब दाजुभाइ वंशमा आएको कुलको मूल धामी मूल धामी बितेपछि कुलदेवता कसलाई आउँछन्? बोल्नुहोस् बाह्रमस्त कुलदेवताको हो, जय हो। अब कुलदेवता कसलाई आउँछन् त? मूल धामीको मृत्यु हुने बेला भयो, अब के मूल धामीको छोरालाई नै कुल आउने हो? किनकि कतिपय कुल मानेको पनि आउनुभएको छ, कतिपय अग्रज पनि हुनुहुन्छ होइन। विश्वभर हामीलाई टेलिभिजनमा जय होस् टेलिभिजनमा पनि हेर्दै हुनुहुन्छ कि कुलका धेरै अग्रज हुनुहुन्छ र धेरै पर्वपूर्व कालदेखि मानिरहेको सिस्टम तरिका विधि नियमले पनि मान्दै आउनुभएको छ। त्यो आफ्नो ठाउँमा रह्यो। जसले अब कुलको धामी बित्ने बेला भइसकेपछि कुलदेवताले सकभर आफ्नै वंश भन्नुको मतलब त्यही कुलको मूल धामीको सन्तानभित्रै आउने कुलको अधिकार हो। जस्तै एउटा दाजुभाइमा पनि साठी गर्छन् भने जेठो आँगो माइलो आँगो कान्छो आँगो भन्ने हुन्छ नि, अर्थ माइलो आँगामा कुल आएका छन् भने माइलै आँगो रोज्छन्, जेठो आँगामा कुल आएका छन् भने जेठै आँगो रोज्छन्, साइलो आँगामा कुल आएका छन् भने साइलै आँगो रोज्छन्, कान्छो आँगामा आएका छन् भने कान्छै आँगो रोज्छन्। तर कुलकै धामीको छोरालाई मात्रै आउँछन् भन्ने होइन, यो कुरा ढुक्क हुनुहोस्। कुलका धामीका पाँच भाइ छोरा छन् भने एउटालाई आउँछन्, तर जो पवित्र जो शुद्ध छ जसले चाहिँ कुलको चाहिँ आह्वान गर्छ त्यति मात्र होइन, जन्म कुण्डलीमा उसको कुल आउने नै लेखेको छ, जन्म कुण्डलीमा ऊ चाहिँ कुलको धामी बन्ने योग छ, मङ्गल ग्रह उच्च घरमा छ, सूर्यले साथ दिएको छ होइन, देवगण परेको छ, कुलपितृ शिरमा बस्ने ग्रह छ भने त्यस्तो दाजुभाइलाई कुल आउँछन्। सुनिभएको छ है? एउटा कुल आउने धामी हुन्छ सबैको उपचार गर्छ, एउटा कुल आउने धामी हुन्छ आफ्नो वंशको मात्रै गर्छ। किन भन्दाखेरि त्यो जन्म कुण्डलीमा पनि कोहीले आफ्नो वंशको मात्रै उपचार गर्ने, कोहीले चाहिँ सबै चाहिँ कुटुम्बको पनि उपचार गर्ने। जस्तै बोहरा वंशको कुलदेवताको हो, जय हो। अब म बोहरा, मैले अहिलेसम्म 42 जिल्लामा कुल उतार दिएँ, सुन्नुहोस् 42 जिल्लामा कुल उतार दिएँ, मसँग अरू बोहरा पनि हुनुहुन्छ तर उहाँ दाजुभाइभन्दा बाहेक गर्नुहुन्छ। सुन्नुहोस् अब लगभग 75 पुर्याउँछु भन्ने मेरो अभियान, किनकि त कुल
लाइक चाहिँ एउटा सिस्टम तरिकाबाट चाहिँ जसले कुललाई खुसी पार्न सक्छ, जो अरूको कुललाई पनि सम्मान गर्न चाहन्छ, जसले अरूको कुललाई पनि आफ्नै कुल सोसरा मान्दछ, र जसले कुलको योग र ग्रह गोचर पनि जन्म कुण्डलीमा लेखेको यदि छ भने कुलको धामीलाई मात्र होइन त्यो वंशमा जसलाई पनि आउँछन्, तर आगो चाहिँ छोड्दैनन्, अर्थ कुन आगोमा कुल आएका छन् त्यही आगोमा आउँछन्। कुलको धामीले राम्रो विचार सिकाउनु पर्यो, घरमा देवबाती बाल्न सिकाउनु पर्यो, घरमा संस्कार सिकाउनु पर्यो। यदि संस्कार सिकाएन भने बिहानको पाकी अहिलेको पावा भन्ने कुरा हुन्छ, छोड्दै र उभिर भन्दाखेरि उसले सोधो अनि के त धामी कुट्यो, अर्थ नराम्रो चिज आएको छ भने पनि र नराम्रो कुरा सिकाएको छ भने पनि छिडीको लागि मात्रै हो, सत्य धेरै बेर टिक्छ विजय हुन्छ, झुटो छिडीको मात्रै हो श्रद्धालु भक्तजन। किन झुटोको त तपाईँको छिडीको हो, सत्य त दिगो त टिकाउ हो, तर अर्थ मैले बुझाउन खोजेको कुल ल्याउँदा आएपछि हतार नगर्नु। बाह्र वर्ष बढी चलाएका कुलका धामी पनि कुल हराएका छन्, त्यो केस हाम्रो जयष्ठीमा धेरै आएको छ। आगोमा खलीमा हालेको वायु पनि हराए छ वर्षपछि, होइन त्यहाँ पनि राम्रो र नराम्रो भयो। कुललाई त छ महिनामा म थान थामा लाउँछु जसले भन्छ नि त्यो भ्रम हो, एक वर्षमा थान थामा लाउँछु भन्छ नि भ्रम हो। जस्तै हामीले चितवनमा गत वर्ष कुललाई आह्वान गऱ्यौँ, हाम्रो कता हुन्छ हेम दाई, जसले तपाईँको 70-80 वर्ष कुलै मानेन, हजुरबा जिजुबालाई नै मानेन, जयष्टीको माध्यमद्वारा मसँग भेट भयो। जब हामीले चाहिँ उहाँको चाहिँ कुललाई स्थापना म आफै गरिदिएँ पोहोरको मङ्सिरको 12 गते, त्यो गरेको एक महिनापछिबाट उहाँलाई चाहिँ केही सुरुवात भयो, एक वर्षमा उहाँलाई कुल आइसके। 13 गते बिहानबाट कार्यक्रम छ, हाम्रो टिम भोलि जान्छ, 13 गते घर घुम्ने कार्यक्रम छ, अहिले पनि म थान थापान लगाउँदिनँ। अब 81 तिन वर्ष हुन्छ, बल्ल 81 तिन वर्ष त परीक्षा नै हुन्छ कुलको, तिन वर्षभन्दा अगाडि थान थापान लगाउनै हुँदैन ढुक्क हुनुहोस्, किनकि एक बरा पढ्दाखेरि एसी दिनलाई 10 पुग्नुपर्छ, त्यो एउटा नियम हो। कुलको नियम भनेको तिन वर्षसम्म उसले सत्य बोलो सत्य देखायो भने मात्रै के हुन्छ कार्यमा सफल हुन्छ। जस हेर्नुहोस् कि हाम्रो हेम बोहरा, उहाँलाई चाहिँ उहाँ एउटा धर्मकर्मका लागि पनि इन्ट्रेस्ट वाला व्यक्ति होइन, तर उहाँलाई अहिले जयष्टीमा महिनामा एकपल्ट नआइकन खाएको पर्दैन, होइन जो भक्तिभावमा डुब्दै जान्छ नि त्यो रस त्यहाँभित्र तपाईँको चाहिँ गाउनेलाई गाउँदै मन लाग्छ, नाति मान्छेलाई बाजा गाजा बजेपछि त्यो मनले ओठ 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 भनिदिन्छ, फुत्तै फ्याँकिदिन्छ, ननातिनलाई मरिहत्तेको जतिसुकै बजाउन चोपलाएर राखिदिन्छ, आउँदैन त के गर्नु, होइन यहाँ आउनुलाई चाहिँ नआउनुलाई भनेको हुन्छ। जसले हेमे दाईलाई चाहिँ अब कुल आए, ऊ कुलको त हामी पक्का, होइन जयष्टीमा हेर्न सक्नुहुन्छ। 13 गते बिहानबाट चाहिँ 16 गतेसम्म चाहिँ भव्य रूपमा कार्यक्रम छ, सोली डोली बोक्ने, घर घुम्ने, होइन सबैको घरमा दियोबत्ती बाल्ने, सबको घरमा दियो कलश, सबको घरमा कुललाई स्वागत, यही हो नि त कुलको पर्व। लगभग कति वर्ष हुँदा कुल नमाने 70 होइन मानेन 90 अरे, होइन त्यति बेलसम्म नमानेको कुल, जब जयवष्टीको कार्यालयमा आइसकेपछि उहाँ कुल मान्न एकदम खुसी, यहाँ केही काम गर्ने भक्त होइन भोलि जानुहुन्छ हिजो बेलुका आउनुभएको, यो हो नि त मैले भन्नु खोजेको, उहाँ कामी व्यक्ति होइन, जब उहाँले भक्ति गर्नु पनि कुल आफै आइदिए, त्यहाँ कसैले भयो त, अरू पनि थियो त त्यहाँ, कति 19 घर बोरामा उहाँलाई आयो फेरि अरूलाई आएन त, भन्नुको मतलब कुलले, मैले बुझाउनु खोजेको हजुरलाई, कुलले छान्छन् मलाई आऊ मलाई नआऊ त भन्नै पर्दैन, आउनेलाई रोक्नै सकिँदैन, नआउनेलाई केही गर्नै सकिँदैन, तर आए पनि नआए पनि त्यो भित्रको भक्तिभाव चाहिँ कुललाई हुनु पऱ्यो। त्यस कारणले गर्दाखेरि म छोरालाई धामी बनाउँछु त्यो पनि भ्रम हो, होला ज्योतिष बनाउन सकिन्छ ठुलो कुरो होइन, पढ्ने त हो शास्त्र अध्ययन त हो, मन्त्र पनि सिकाउन सकिन्छ, के हो त सिकाउने हो लेखेको कुरा पढ्ने घोक्ने त हो, वैद्य पनि सिकाउन सकिन्छ, तर अदृश्य शक्ति योलाई सार्न चाहेर पनि न त बाउले सक्छन् न त छोराले सक्छ। यो के हो त भन्दाखेरि स्वयं मैले भने कि लेखेको हुन पऱ्यो, जब चाहिँ भगवान्ले चाहिँ रत्नु पनि पर्यो, यदि रचे भने यति उसको छोरालाई
कुलको धामीको छोरालाई कुल आएन भने त्यो वंशमा कुल अब आउँछन्। धामी मर्नुभन्दा 3 महिना 6 महिना 1 वर्ष अघिदेखि सङ्केत दिँदै जान्छन्। अनि उसलाई कुन मनपर्छ, कुन धामी मनपर्छ, कसलाई चाहिँ मनपर्छ, कसलाई चाहिँ रत्न मन लाग्छ, अनि उसले चाहिँ वंशलाई के गर्छन् त छुन्छन्। तर त्यो वंशमा छोइसकेपछि अनि त्यहाँबाट चाहिँ स्वयं कुलदेवताले के गर्छन्, आगमन गर्छन्। अनि उसको छोरालाई पनि धामीले चाहन सक्दैन, छैठौँ भावीमा लेख्नु पऱ्यो श्रद्धालु भक्तजन। छैठौँ भावीमा चाहिँ के हुनुपऱ्यो, कुलदेवता आउने योग हुनु पऱ्यो। तर कतिपयलाई मेरै छोरालाई कुल आइदिए हुन्थ्यो भन्ने हुन्छ, तर मेरो जेठालाई आइदिए हुन्थ्यो कुलदेवता। मैले अनुभव गरेको कुरा भनेको है, मेरो कान्छालाई आइदिए हुन्थ्यो कुलदेवता। कुले भन्छन् नाइ मलाई मन परेन, होइन अब कुलले मन पराइदिए भने त बाबुको इच्छा पुरा भयो। बाबु भन्छन् म छोरालाई धामी बनाउँछु। अब यदि कुलको योग राम्रो छ, बाबुको छोराको पनि ग्रह गोचर ठिक छ भने पक्कै पनि कुल आउँछन्, दुईमा छैन। यदि राम्रो छैन भने आउँदैनन्। यदि ग्रह गोचरमा कुलै आउने छ, त्यो वंशमा हजुरबाउ जिजुबाउको पितृको धर्म छ, धर्म नष्ट भएको यदि छैन भने उसको हजुरबाउले जिजुबाउले पनि कुलको धर्म जोगाएको छ भने कुल आउँछन्। बाह्रमस्त कुलदेवताको हो, जय हो, भगवती काली माताको हो, हरि। छोरालाई धामी बनाउँछु, तन्तर मन्तर सिकाउँछु, छोरालाई धामी बनाउँछु, तन्तर मन्तर सिकाउँछु, बिरामी उपचार गर्दै वित्त सजवाना, बिरामी उपचार गर्दै हरिबोल छोरालाई धामी बनाउँछु, तन्तर मन्तर सिकाउँछु, छोरालाई धामी बनाउँछु, तन्तर मन्तर सिकाउँछु, बिरामी उपचार गर्दै वित्त सजवाना, बिरामी उपचार गर्दै वित्त सजवाना। तन्तर मन्तर सिकाउँछु, बिरामी उपचार गर्दै वित्त सजवाना, बिरामी उपचार गर्दै वित्त सजवाना, बिरामी उपचार गर्दै वित्त सजवाना। छोरालाई हामी बनाउँछु, तन्तर मन्तर सिकाउँछु, छोरालाई हामी बनाउँछु, तन्तर मन्तर सिकाउँछु, बिरामी उपचार गर्दै पितो जोवाना, बिरामी उपचार गर्दै पितो जोवाना, बिरामी उपचार गर्दै पितो जोवाना। कुलको बाइने बिताउनु
बना छोरालाई हामी बनाउँछु तन्तर मन्तर सिकाउँछु छोरालाई हामी बनाउँछु तन्तर मन्तर सिकाउँछु बिरामी उपचार गर्दै जितो जीवना बिरामी उपचार गर्दै जितो जीवन हरि बिरामी उपचार गर्दै जितो जीवना मेरो छोरो साह्रै नै खास रहेछ शिरमा कुल राजाको पास रहेछ बिताउनु भन छोरालाई हामी बनाउँछु तन्तर मन्तर सिकाउँछु छोरालाई हामी बनाउँछु तन्तर मन्तर सिकाउँछु बिरामी उपचार गर्दै पितो जोबना बिरामी उपचार गर्दै पितो जोबन हरि बिरामी उपचार गर्दै पितो जोबना ज्योतिष बोति त्यसपछि तान्त्रिक मेरा छोरा एकामा रहेछ ठिक बिताउनु भन छोरालाई हामी बनाउँछु तन्तर मन्तर सिकाउँछु छोरालाई हामी बनाउँछु तन्तर मन्तर सिकाउँछु बिरामी उपचार गर्दै पितो जोबना बिरामी उपचार गर्दै पितो जोबना बिरामी उपचार गर्दै पितो जोबना कुलको थामी बनाउँछु छोरालाई अब हेर्छु म हरि गुरुलाई बिताउनु भन छोरालाई हामी बनाउँछु तन्तर मन्तर सिकाउँछु छोरालाई हामी बनाउँछु तन्तर मन्तर सिकाउँछु उपचार गर्दै पितो जोबना बिरामी उपचार गर्दै पितो जोबना बिरामी उपचार गर्दै पितो जोबना बारामस्त कुलदेवताको हो जय होस् भगवती काली माताको हो जय होस् आजको आनन्दको हो जय होस् समस्त भक्तजनको हो जय होस् श्रद्धालु भक्तजन सत्य मार्ग सद्बुद्धि सत्कर्ममा भगवान्प्रति यो मनलाई समर्पित गर्दै हामीले अब पितृको लागि दोष हटाउँछौँ अब हामी जहाँ सेतो कपडामा तिन भाग लगाउँछौँ अब फेरि पितृको हे पितृदेउता मेरो कार्यमा सफल त कुरा पुगोस् बोलेको कुरा सिद्ध रहोस् भनेर अब हामी सेतो कपडामा तिन भाग लगाएर के गर्छौँ पितृलाई सम्झिन्छौँ सबैलाई आयोजक टिमलाई फुल अक्षता अनि बेलपत्र मात्र पहेँलो फुल नभए अक्षता मात्रै लिएर चाहिँ अब हामी हात जोड्छौँ हामीले सकेको भेटी राख्छौँ जति भए पनि अब पितृलाई आह्वान गर्छौँ हे पितृदेवता मेरो कार्यमा सफलता होस् उन्नति प्रगति होस् होइन सोचे आँटे आँटेको चिताएको कुरा पुगोस् स्वयं भगवान् पनि दाहिने रहन्
जसले आज पितृलाई सम्झिन्छ किनकि भोलि त कुल पूजा छ भोलि त विशेष पूजा छ अब पितृलाई हामीले बुझायौँ भने दियाली गर्नु अगाडिको दिन र विजयदशमी अगाडि जे कार्य गर्नुभन्दा पनि अगाडि पितृलाई चाहिँ जसले सम्झिन्छ त्यहाँ कार्यमा सिद्धि हुन्छ यसको अर्थ के हो विदेशको यात्रा जागिर व्यापार बिजनेस शुभ बिहे नहुनु बाधा अवरोध हुनु जागिरमा समस्या हुनु दाम्पत्य जीवनमा झगडा परिरहनु यसलाई चाहिँ यो पूजाले ठुलो मद्दत गर्छ सरदार भक्तजन जसले एक भक्तिले अब हातमा फुल अक्षता होइन आफूले सकेको भेटी लिएर जसले पूजा गर्छ सबैजना अब हात जोडेर भन्नुहोस् जहाँ त्यहाँ फुल अक्षता आएको छैन फुल अक्षता जहाँ आएको छैन त्यहाँ आउँछ नातिनुहोस् र हामीले अब पहिला मैले एउटा मन्त्र पढ्छु तत्पश्चात हामी अनि गीता पाठलाई वेदको मन्त्र गुन्जाउँछौँ जहाँ तान्त्रिक अनि र वैदिक एकै ठाउँमा मिश्रण हुन्छ लागु लगाङको त त्यहाँ सातो जान्छ सरदार भक्तजन यस कारणले गर्दाखेरि वैदिक मन्त्रबाट नै तान्त्रिक उत्पन्न भएको हो तान्त्रिकलाई को पाठोमा तान्त्रिकलाई हटाउनुपर्छ वैदिकलाई हटाउनुपर्छ अनि डक्टर साहबलाई पनि देखाउनुपर्छ समस्या के हो आफ्नो विवाहको लागि सबै ठुला हुनुहुन्छ आफ्नो समस्या के हो त्यो समस्याका निमित्त त्यही अनुसारको उपचार गर्यो भने के हुन्छ बिरामी ठिक हुन्छ सानो ठुलो सबैलाई सम्मान गर्नुपर्छ कुनै पनि शास्त्रले त ठुलो म ठुलो भन्दैन त आफ्नो घमण्ड हो सरदार भक्तजन शास्त्र त सबै एउटै हुन् शास्त्रले भन्छन् राम्रो मान्छे बन अरूलाई सहयोग गर होइन ठुलो मान्छे नबन धर्म संस्कार संस्कृति जोगाऊ सबैलाई राम्रो भन कसैको कुरा नगर कसैको कुरा काट्ने काम नगर झुटो नबोल सत्य बोल सत्मार्गमा रहौ शास्त्रको भनाइ यही नै छ सत्यताको आफ्नो परिचय देऊ अनि यो ठुलो तँ सानो म ठुलो तँ ठुलो तँ होइन सबै समान हुन् हामी सबै एक हौँ भगवान्प्रति हामीले यो मनलाई समर्पित गर्नुपर्छ भगवान्प्रति यो मनलाई चाहिँ हामीले के गर्नुपर्छ भगवान्सँग हामीले चाहिँ कार्य सफल होस् भनेर कामना गर्नुपर्छ जसले हल्ला गर्छ पितृपूजामा त बोल्दै हुँदैन सरदार भक्तजन शान्त मौन बस्नुपर्छ आमा ती अग्रजलाई सम्झिनुपर्छ अब सबैले त्यहाँ सेतो कपडातिर हेरिरहने अब अन्त नहेर्ने सेतो कपडामा हेर्ने चुपो लाएर बस्ने हरिओम महाकाली महालक्ष्मी महासरस्वती भगवती सर्वशान्ति हे कुलदेवता हे पितृ भन्ने अब हात जोड्नु सबैले कति सक्नुहुन्छ पाँच रुपियाँ दस रुपियाँ तपाईँको विचार तर खाली हात चाहिँ नराख्नुहोस् अनि हात जोड्नुहोस् आफ्नो समस्या के हो त्यो भन्नुहोस् भगवती कालीको मन्दिरमा आएपछि काम पक्का हो दुईमा छैन तर भक्तिभाव चाहिँ हुनु पऱ्यो अरू केही हुनु भएन त्यहाँ धनको कुरो होइन कि मन हुनु पऱ्यो भगवती कालीप्रति अनि पितृलाई यो मन समर्पित गर्न सक्नु पऱ्यो जब जब पितृ खुसी हुन्छन् ती अगतिबाट मरेका छन् कति बेला धुफाउँला भन्छन् त्यो धुप दिने बेला पनि हल्ला छ होइन हामीलाई एकछिन खान मन लाग्यो भने एकछिन रोक्क रोक भन्दा कति आत्रो हुन्छ जब पितृलाई त्यो मरेर अग्रज जुन बित्नुभयो अगति परेका बिचमा मरेका लाउलाउ खाउँ भन्ने बेलामा परमुक्ति भए अकाल मरेका भनेको छ शास्त्रले यसको अर्थ के हो भने काल नआइकन मरेका झुन्नेर मरेका ठोकिएका बगेका यी विविध कारणले मरेका यिनले बेला बेलामा खान खोज्छन् रे कतिबेर दसैँ तिहार आइसकेपछि विवाह आइसकेपछि धान्ने पुने अब यो चाहिँ यस्तो बेलामा चाहिँ उनीहरूको आत्मालाई जसले धुप दिन सक्छ जसले जल पानी दिन सक्छ सारा दोष दूर हुन्छन् त्यस कारणले गर्दाखेरि सरदार भक्तजन अब सबैजना आमा जो मृत्यु भएको छ अकाल मृत्यु भएको उहाँलाई पनि सम्झिनु होला जसको हजुबा जिजुबा बित्नु भएको छ उहाँको अनुहार सम्झाउन सक्नुहुन्छ भने एकपल्ट सम्झिनु होला हे भगवान् आज हामी यो चारधाममा आएका छौँ हजुरलाई सम्झेका छौँ के नै सक्छु त मैले तर यो पवित्र मन फुलको थुङ्गो अक्षता धुप यति नै दिन्छु
अरु त मैले के सक्छु र भनेर भगवान प्रति यो मनलाई समर्पित गर्नुस्। त्यस सेतो कपडामा हेर्नुस् जहाँ यो गीता पाठ गुन्जिन्छ। अब आँखा बन्द गर्नुस्, मुखलाई पनि बन्द गर्नुस्, आँखालाई चिम्मा गरिदिनुहोस्। एकपल्ट भगवान्प्रति पितृदेवताप्रति यो मनलाई समर्पित गर्नुहोस्। अहिलेको लागि यो गीता पाठ मन्त्र पञ्चदशोऽध्यायः श्री भगवानुवाच ऊर्ध्वमूला मदः शाखमश्वत्थं प्राहुरव्ययम् छन्दांसि यस्य पर्णानि यस्त्वं वेद स वेदवित् अधस्तूर्ध्वं प्रसितास्तस्य शाखा गुणा प्रवीता विषय प्रवालः अधस्तमूलान्यनुसन्ततानि कर्मानुबन्धीनि मनुष्यलोके न रूपमस्येह तथोपलभ्यते नान्तो न चादीर्न च सम्प्रतिष्ठा अश्वत्थमेनं सुविरूढमूला मत्सङ्गशस्त्रेण दृढेन चित्वा तथा पदं तत्परिमार्गितव्यम् यस्मिन् गतानानि वर्तन्ति भूया त्वमेव चाद्यं पुरुषं प्रपद्ये यतः प्रवृत्ति प्रसिता पुराणि निर्मालमोहाजितसङ्गदोषा अध्यात्मनित्या विनिवृत्तकामा द्वन्द्वै विमुक्ता सुखदुःखसङ्गैर्गच्छन्त्यमूढा पदमाव्ययं तत् न तद्भासयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम ममैवांशो जीवलोके जीवभूता सनातनः मनसश्चानिन्द्रियाणि प्रकृतिस्थानि कर्षति शरीरं यदवाप्नोति यच्चाप्युत्क्रामतीश्वरः गृहीत्वैतानि संयाति वायुर्गन्धानि वासयात् श्रोतं चक्षुस्पर्शनं च रसनं घ्राणमेव च अदिशाय मनस्सायं विषयानुपसेवते उत्क्रामन्तं स्थितं वापि भुञ्जानं वा गुणान्वितं विमूढानानुपश्यन्ति पश्यन्ति ज्ञानचक्षुषः यतन्तो योगिनश्चैनं पश्यन्त्यन्मन्यवस्थितम् यतन्तोऽप्यकृतात्मानो नैनं पश्यन्त चेतसः यदादित्यागतं तेजो जगद्भासयतेऽखिलं यच्चन्द्रामसि यच्चाग्नौ तत्तेजो विद्धिमामकम् गामाविश्य च भूतानि धारयाम्याहमुदसा उष्णामि चौषधि सर्वा सोमो भूत्वा रसात्मकः अहं वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रितः प्राणापानसमायुक्तः पचाम्यन्नं चतुर्विधं सर्वस्य चाहं हृदि सन्निविष्टो मतः स्मृतिर्ज्ञानमकोहनं च वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृद्वेदविदेव चाहं द्वामिवौ पुरुषौ लोके क्षरः साक्षर एव च क्षरः सर्वाणि भूतानि कुटस्तोक्षर उच्यते उत्तमः पुरुषस्त्वन्यः परमात्मेतुदाहृतः यो लोकत्रयमाविश्य विवर्तव्ये ईश्वरः यस्माक्षरमतीतोऽहमक्षरादपितोत्तमः अतोऽस्मिन् लोके वेदे च प्रथितः पुरुषोत्तमः
यो मामेव सम्मूढो जानाति पुरुषोत्तमम् स सर्वविद्भजति मां सर्वभावेन वारत इति गुह्यतमं शास्त्रमिदमुक्त्वा मया नग एतद्बुद्ध्वा बुद्धिमान् च कृतकृत्यश्च भारत ॐ श्रीयुतासे अब 305 बत्ती बालम हरि ओम सर्वशान्ति तीन पल टाउको सम्म शनि राहु केतु उल्का उपाधि इत्यादि गरेर अरिष्ट ग्रह सर्वशान्ति हे पितृ देवता हाम्रो कार्यमा सफल होस् अगति परेका बीचमा मरेका लाउलाउ खाङखो मान्ने बेलामा परमुक्ति भएका जति छन् अकालमा मृत्यु भएका दीप प्रज्वलन गऱ्यौँ कार्यमा सफलता प्राप्त होस् सोचे आँटे चिताएका कुरा पुगोस् मेरा रोकिएका कार्य सफल हुन् हरेक कार्यमा सुख शान्ति समृद्धिको बाटो खुल्ला रहोस् भगवान् हजुरप्रति यो मनलाई म समर्पित गर्दछु भनेर टाउकोमा फेरि तिनपल्ट सुन्नुहोस् र मङ्गल ग्रह अरिष्ट ग्रह उल्का ग्रह पृथ्वी खर्काष्ट ग्रह राहु र केतु निज घरमा भए पनि सारा ग्रह दूर हुन् पितृदोष दूर होस् र काल सर्वयोग ग्रह मङ्गल ग्रह अरिष्टदेखि लिएर विविध ग्रह मेरो कार्यमा सफलता होस् भन्नुहोस् उठाउनुहोस् त अब सबैले बत्तीलाई हेर्नुहोस् तपाईँ तिनपल्ट घुम्नुहोस् दक्षिण हरिओम सर्वशान्ति हे पितृदेवता कार्यमा फेरि घुम्नुहोस् कार्यमा पुनः सिद्धिको निमित्त सबैले बत्तीलाई हेर्नुहोस् कार्यमा पुनः सिद्धिको निमित्त एक मन एक चित्तको एक ध्यानको बाटो सर्वशान्ति हे अब लानुहोस् बाहिर तुलसीको मठमा लानुहोस् अब हामी के गर्छौँ त भन्दाखेरि फुल अक्षता धूप हामी हातमा लिइरहेको छौँ अब हामी कुलदेवताको पनि आरती गर्छौँ कुलको आरती हामी तयारीमा रहन्छौँ सेलरोटी अनि स्याउ सुन्तला के छ अगाडिपट्टि हामी सम्पूर्णका भक्तजनका कुलदेवतालाई त्यो चढाउँछौँ होइन आरती गर्छौँ सबैजना नातिकन मिलेर बस्नुपर्ने हुन्छ सबैजना उठ्नुहोस् त भइ जान्छ अब आरती भजन
भक्त कुलदेवता को हो, जय हो। भक्त जन का कुलदेवता को हो, राष्ट्रदेव पशुपतिनाथ को हो, सेतीवार कुलदेवता को हो, जय हो। बलभद्र थानी को हो, जय हो। जमन सिंह थानी को हो, जय हो। सैन्द्वत थानी गुरु को हो। आजै सब्स्क्राइब गर्नुहोस् जय होस् टिभीलाई। उपचारका लागि भेट्नुहोस् ज्योतिष तथा तान्त्रिक गुरु हरि बोहराज्यूलाई। सम्पर्क नम्बर 9844-21-24-35। ठेगाना सुकेदारा सृजना चोक काठमाडौँ।